वामपन्थी शक्ति विभाजनपछि फरकितामा रहेर दाङबाट चुनावी प्रतिस्पर्धामा होमेका उम्मेद्वार बीच असन्तुष्टि प्रकट। नेता कार्यकर्तामा आएको वैचारिक विचलन र नेतृत्व बीचको टकरावले कम्युनिष्ट आन्दोलनलाई कमजोर बनाउने वामपन्थी अगुवाहरूको चिन्ता। माओवादी केन्द्रका महासचिव देव गुरूङ र एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरूङ बीचको प्रतिस्पर्धाका कारण लमजुङको चुनावी माहौल रोचक। गठबन्धन र एमाले दुवैलाई प्रतिष्ठा जोगाउने चुनौती। गैर दलीय उम्मेद्वारलाई मतदाताको मत रोक्न कंग्रेसका खाँड र राप्रपाका बोहरा आफ्नो रणनीतिमा। सिराहामा चुनावी माहौल रोचक। महिला उम्मेद्वारीका कारण दाङको चुनावी चर्चा अगाडि। प्रतिनिधि सभा र प्रदेशसभामा गरी 9 जना महिलाको उम्मेद्वारी। एमालेको आधिकारिक उम्मेद्वार विरूद्ध समेत महिलाकै उम्मेद्वारी। G20 सम्मेलनमा अधिकांश नेताद्वारा युक्रेन युद्धको निन्दा र पाकिस्तानसँगको अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल म्याचमा जित हात पार्ने नेपाली टोलीका मुख्य प्रशिक्षक कटवालको दावी। जितकै लागि खेल्ने पाकिस्तानका मुख्य प्रशिक्षक अनवरको भनाई। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी सूरज र म पार्वता। समाचार अब विस्तारमा। शुरूमा निर्वाचन विशेष। प्रतिनिधि सभा तथा प्रदेश सभा निर्वाचन विशेष। 2074 सालको निर्वाचनमा वामपन्थीले सबै क्षेत्रमा जित हासिल गरेको जिल्ला मध्येको एक हो दाङ। गत निर्वाचनमा प्रतिनिधि सभातर्फ 3 वटा र प्रदेश सभामा 5 वटा स्थानमा सफलता पाएको वामपन्थी शक्ति अहिले फरक कित्तामा रहेर चुनावी प्रतिस्पर्धामा होमिएका छन्। शक्तिशाली वामपन्थी पार्टीको विभाजनपछि देखिएको असन्तुष्टि दाङको हकमा पनि प्रकट भएका छन्। जिल्लाका वामपन्थी अगुवाहरूले नेता कार्यकर्तामा आएको वैचारिक विचलन र नेतृत्व बीचको टकरावले कम्युनिष्ट आन्दोलनलाई कमजोर बनाउन सक्ने भन्दै चिन्ता व्यक्त गरेका छन्। किसानहरूको जागरण र मुद्दाबाट हुर्किँदै अघि बढेको वामपन्थी आन्दोलनलाई माओवादीको सशस्त्र युद्धपछिको राजनीतिक परिवर्तनले थप मलदल गरे पश्चात कम्युनिष्टहरूका लागि दाङ एउटा उर्वर भूमि भएको व्याख्या हुँदै आएका छन्। अघिल्लो निर्वाचनमा उनीहरूले पाएको सफलतापछि वामपन्थी रुझान हत्तै बढाएको यो जिल्लाका कतिपय पाका कम्युनिष्ट नेताहरूलाई पार्टी विभाजन पटक्कै मन परेको छैन। कम्युनिष्ट पार्टी विभाजनले जनतामा निराशा ल्याएको ठान्छन् वामपन्थी अगुवा पुरुषोत्तम खनाल। एउटा विचारधाराका मान्छे जो मिलेका थिए, मिलेर यसले दिगो राख्न सकेको भए एउटा देशले जुन चाहना गरेको थियो, धेरैदेखि आशा गरेको थियो वामपन्थीहरूबाट, यसले वर्गीय मुद्दा उठाउँछ, वर्गीय लडाई गर्छ, जुन किसिमको चाहिँ मान्यता उसले राखेको थियो। अब 74 मा जुन उत्साह जागेको थियो त्यो अहिले आएर बीचमा गर्लमा ढलेको छ, उत्साह मर्या छ। जनताहरूमा पनि हिजो जुन पलाएको त्यो अहिले जनतामा एउटा निराशा जागेको छ। एमालेका महासचिव शंकर पोखरेल र माओवादी केन्द्रका उपाध्यक्ष कृष्णबहादुर महराको राजनीतिक उचाइ र संसदीय यात्राको साँची बनेको दाङमा कम्युनिष्ट पार्टी विभाजनलाई लिएर विभिन्न खालका टिप्पणी सुन्न पाइन्छ। एमाले र माओवादी बीच हतारमा एकीकरण भएकाले त्यो टिकाउ हुन नसकेको धारणा अगुवा नेताहरूले राखेका छन्। उनीहरू मध्येका एक हुन् देवी पोखरेल। उनले रेडियो कान्तिपुरसँग भने, नेपालमा कम्युनिष्ट पार्टीहरूको टुक्रा टुक्रा विभिन्न 10, 12, 14 गुटमा विभाजित अवस्थाभित्र कम्युनिष्ट पार्टीको एकीकरणको एउटा जुन अभियान थियो त्यो राम्रो थियो। दुईटा पार्टी हुँदाखेरि फ्युजन हुने राम्रो र भएन। कम्युनिष्ट पार्टीले जुन आन्दोलन गरिरहेछन् त्यसको आन्दोलनलाई मिनिमाइज गरेर भाषण गरिरहेछन्। उनले विचारको रूपमा एकमत भएन, किनभनेपछि अधिवेशनभित्र खारेर तल कार्यकर्तासम्म त्यो कुराहरू गर्नु पर्थ्यो, त्यो कुराहरू भएन, हतार भयो। थारू समुदायको बाहुल्यता रहेको दाङमा विगतमा वर्गीय मुद्दा र किसान आन्दोलनले वामपन्थी धारलाई विस्तार गर्न महत्वपूर्ण योगदान गरेको स्मरण फेरि पनि गरिँदैछ। समयक्रममा बलियो जनमत बनाइरहेका कम्युनिष्ट शक्तिले वर्गीय मुद्दालाई छाडेको गुनासो उत्तिकै छ। किसान आन्दोलनको स्मरण गर्दै वामपन्थी अगुवा खनालले भने, अगाडिदेखि यो चाहिँ दाङ थारूहरूको बाहुल्य भएको क्षेत्र पनि हो र त्यहाँ चाहिँ थारूहरू वर्गीय भएको कारणले राजनीति चाहिँ यो वामपन्थीहरूले त्यतिबाट राजनीति सुरु गर्नुभयो र त्यसलाई उर्वर बनाउनु भयो। त्यो चाहिँ सुरुवात त्यहाँदेखिबाट भयो। किसान आन्दोलनबाट नै यो सुरु भएको हो। जनमत राम्रो हुँदाहुँदै पनि नेता र कार्यकर्ताको आचरणमा भएको कमजोरी र सैद्धान्तिक ज्ञानको कमीले वामपन्थी आन्दोलन कमजोर बनाएको भन्दै असन्तुष्टि देखा परेका छन्। त्यसलाई संकेत गर्दै वामपन्थी नेता पोखरेलले भने, 10 वटा मार्क्सवादी किताबको नाम भन्नुहोस् भनेपछि भन्न सक्ने स्थिति छैन। म एमाले भए भनेपछि लो अब म अवसरलाई मात्रै बार्गेनिङ गर्ने स्थिति छ। मलाई वडा अध्यक्ष हुन दिनुहुन्छ, त्यो बार्गेनिङ गर्छ र तैँले पाउँछस् भनेपछि त्यो सदस्य लिन्छ। त्यसले के बुझिया छ?
भित्रबाट ऊर्जा केले आउँछ विचारले सबभन्दा के छ भने अवसर त्यत्रो तथाडमा छाड छ म पार्टीमा काम गर्छु भनेर भन्ने मान्छे खै। नेताहरूको आन्तरिक विवाद र टकरावले शक्तिशाली कम्युनिस्ट पार्टी विभाजन भएपछि फेरि पनि उनीहरू एक ठाउँमा उभिने आशा भने यहाँका अगुवा नेताहरूले मारिसकेका छैनन्। विगतमा पनि प्रकट भएको नेताहरूबीचको विवादको उदाहरण दिँदै 2015 सालको आम निर्वाचनमा कम्युनिस्ट उम्मेद्वारको बुथ एजेन्ट बसेका पाका नेता गिरिराज शर्मा भन्छन्, थियो त निर्मल लामा र मोहन विक्रममा पनि टकराउ थियो। किन चाहिँ एकता भएपछि चाहिँ आन्दोलनको क्रममा भनेपछि अब चाहिँ उतार चढाउ भइ नै रहन्छ। समर्थकहरू निराश हुने चिन्ता गर्ने कुरो आउँदैन, किनभनेपछि बिग्रिएपछि भत्किन्छ, यो हामीलाई थाहा भएको कुरा हो। त्यसमा चाहिँ हामीले आफ्नो नीति, आफ्नो कार्यक्रम, आफ्नो चरित्रलाई कहिले पनि डाउन हुन दिन हुँदैन। विचार मिल्ने कम्युनिस्ट पार्टीको विभाजनपछि फरक राजनीतिक पृष्ठभूमि र वैचारिक धरातल भएका शक्तिहरूसँग मिल्दै निर्वाचनमा जितेर आफूले मात्र मुलुकलाई स्थायित्व दिन सक्ने वामपन्थी नेताहरूको सार्वजनिक अभिव्यक्तिलाई मतदाताले खासै चासो दिएको देखिँदैन। संसदीय अङ्कगणित र सत्ता समीकरणतिर मात्र बढी ध्यान दिने नेता कार्यकर्ताको रुचि र चासो लुम्बिनी प्रदेशको दाङमा पनि अन्यत्र भन्दा फरक छैन। रेडियो कान्तिपुरका लागि सहकर्मी दुर्गालाल केसीका साथमा अनिल बोगटी, घोराई, दाङ। केन्द्रीय राजनीतिमा समेत प्रभाव जमाउन सफल माओवादी केन्द्रका महासचिव देव गुरूङ र एमाले उपमहासचिव पृथ्वी सुब्बा गुरूङको प्रतिस्पर्धाका कारण लमजुङको चुनावी माहौल तातिएको छ। तत्कालीन नेकपा अलग भएसँगै नेताद्वय आफ्नो विरासत बोकेर लमजुङको चुनावी मैदानमा होमिएका छन्। चुनावी नतिजाले केन्द्रीय राजनीतिमा समेत प्रभाव पार्ने निश्चित भएपछि गठबन्धन र एमाले दुवैले लमजुङको चुनावलाई प्रतिष्ठाको लडाईँ ठानेका छन्। आसन्न निर्वाचनमा देव गुरूङ गठबन्धन र पृथ्वी सुब्बा गुरूङ आफ्नै दल एमालेको शक्ति परीक्षण गर्दैछन्। चुनावी प्रचारका क्रममा गठबन्धन दल र एमाले दुवै तर्फका नेता कार्यकर्ता एक अर्काको विरोधसँगै जनमतको अंकगणितीय हिसाब गरेर जितको दावी पेश गरिरहेका छन्। पार्टी महासचिव समेत रहेका देव गुरूङ विजयी हुने आधार पेश गर्दै माओवादी केन्द्रका जिल्ला सचिव हरिजङ तामाङ भन्छन्, संविधानको रक्षाका लागि, स्थिर सरकारका लागि र समृद्ध नेपाल निर्माणका लागि यो गठबन्धन हो। पार्टीको संगठन हिसाबले, विकास निर्माणको हिसाबले पनि यही बढी चाहिँ काम गरिरहनु भएको छ। राष्ट्रिय स्तर र अन्तर्राष्ट्रिय स्तरमा पनि देशभक्ति छवि भएका, राष्ट्र स्वाधीनताको पक्षमा बोल्ने नेता अनि तपाईँको सबैको चाहिँ रेस्पोन्स गर्ने नेता भएको कारणले कांग्रेस, एमाले र सबै जनताको चाहिँ मत लिन सक्ने क्षमता भएको कारणले चुनाव जित्ने सुनिश्चित छ। प्रतिनिधि सभामा एउटा मात्रै निर्वाचन क्षेत्र रहेको लमजुङमा अघिल्लो निर्वाचनमा वाम लहरका बावजुद कंग्रेसका दिलबहादुर घरतीले 31,067 मत प्राप्त गरेका थिए। अघिल्लो निर्वाचनको मत परिणाम केलाउने हो भने गठबन्धनका उम्मेद्वार देव गुरूङलाई कंग्रेसले पूर्ण भर्तेक गर्नुपर्ने अवस्था छ। स्थानीय तह निर्वाचनमा प्रभावकारी तालमेल हुन नसकेको वास्तविकताका बीचमा यो पटक राष्ट्रिय आवश्यकतालाई मनन गरी देव गुरूङलाई पूर्ण सहयोग गर्ने कंग्रेसका जिल्ला सचिव कृष्ण अधिकारीले प्रतिबद्धता जनाए। अहिले हामीले आफ्नो व्यक्तिगत महत्वाकांक्षा र आफ्नो मन दुखेको मनलाई पनि बिर्सिएर राष्ट्रिय आवश्यकताको रूपमा चाहिँ हामीले अहिले गठबन्धनलाई इमान्दारितापूर्वक भोट हाल्नुपर्छ भन्ने कुरो कांग्रेसको कार्यकर्ताहरूलाई नै हामीले भनेका छौं। उनीहरू तयार छन्। माओवादीहरूले नि त्यही किसिमको आफ्नो कार्यकर्ताहरूलाई काउन्सिलिङ गरेका छन्। उनीहरू पनि गठबन्धनलाई भोट हाल्न एकदमै रेडी, तयारी अवस्थामा छन्। स्थानीय तह निर्वाचनको मत परिणामबाट एमाले पनि हौसिएको छ। गत स्थानीय तहका प्रमुखले पाएको मतका आधारमा गठबन्धन दलभन्दा एमाले 1,658 मतले अगाडि छ। यद्यपि गठबन्धनमा 8,287 मत बदर भएको छ, जसको तुलनामा एमालेको बदर मत नगण्य छ। पार्टीमा आन्तरिक एकता बलियो भएको र पृथ्वी सुब्बा गुरूङ 2043 सालदेखि लमजुङको विकासमा जोडिएकाले पनि जनताको मनमा बस्न सफल भएको एमाले जिल्ला सचिव सुभाष पौडेलको दावी छ। संगठन अनुसार पनि हामी बलियो हुँदाहुँदै फेरि एकताबद्ध पनि छौं। लमजुङ जिल्लाको पार्टी एकताबद्ध छ। यो हाम्रो पहिलो आधार हो। दोस्रो आधार हाम्रो आदरणीय नेता पृथ्वी सुब्बा गुरूङ पार्टीको उपमहासचिव पनि हुनुहुन्छ। उहाँ निरन्तर 43 सालदेखि लमजुङ जिल्लाको विकास निर्माण जोडिनु भएको छ। लमजुङ जिल्लाको चाहिँ जनताको सुख दुःखमा चाहिँ सँगै रहनु भएको छ। राष्ट्रिय स्तरमा पनि एउटा चाहिँ तपाईँ चाहिँ हाइट बनाइसकेको, आफ्नो पहुँच चाहिँ पार्टीभित्र र बाहिर पनि पहुँच बनाएको एउटा नेता पनि हुन्छ र त्यसको कारणले गर्दा पनि हामी चुनाव जित्न सहज छ। हाम्रो गठबन्धन र एमालेको आफ्नै दावीका बीचमा मतदातामा दुवै उम्मेद्वारप्रति गुनासो पनि सुनिएका छन्। द्वन्द्वकालीन मुद्दा नसल्टिएको एवं पाहुना उम्मेद्वारको ट्याग देव गुरूङलाई लागेको छ भने 2048 सालदेखि निरन्तर केन्द्रमा प्रतिनिधित्व गर्दा र मुख्यमन्त्री हुँदा लमजुङको मुहार कति फेरियो भन्ने प्रश्नको जवाब पृथ्वी सुब्बा गुरूङले दिनुपर्ने बेला आएको नागरिक अगुवा सुरेश प्रधान तर्क गर्छन्।
देव गुरुङलाई एउटा चुनौती भनेको उहाँले चाहिँ जिल्ला बाहिरको व्यक्ति भनेर यहाँ चिनिएको छ। पृथ्वी सुब्बा गुरुङलाई चाहिँ निरन्तर रूपमा लामो समयदेखि लमजुङमा नेतृत्व गर्दै आउनु भएको छ र उहाँले नेतृत्व गर्दाखेरि लमजुङलाई कहाँसम्म पुर्याउनु भयो, यसको परिणाम के निस्किरहेको छ, यो नै च्यालेन्ज छ उहाँको लागि। फरक राजनीतिक परिदृश्यका बीचमा लमजुङमा यो पटक कसको पल्ला भारी हुन्छ भन्न सकिने अवस्था छैन। माओवादीका महासचिव देव गुरुङ र एमालेका उपमहासचिव पृथ्वी सुब्बा गुरुङको जितले केन्द्रीय राजनीतिमा समेत प्रभाव पार्ने भएकाले लमजुङको चुनावी माहौल रोचक बनेको हो। रेडियो कान्तिपुरका लागि आस गुरुङ र खिलनाथ ताजपुरियाका साथमा अनिल परियार, लमजुङ। रूपन्देही क्षेत्र नम्बर 3 मा सत्ता गठबन्धन तर्फबाट कांग्रेसका बालकृष्ण खाँड र प्रतिपक्षी गठबन्धनबाट राप्रपाका दीपक बोहरा चुनावी नतिजा आफ्नो पक्षमा पार्न भेटघाट र सभा सम्मेलनको दौड़धूपमा छन्। गृहमन्त्री समेत रहेका खाँड र 9 पटक मन्त्री बनिसकेका बोहरा गत निर्वाचनमा सहयात्री हुन्। गैर दलीय उम्मेद्वारलाई मतदाताको मत रोक्नका लागि दुवैजना आफ्नो रणनीतिमा लागेका छन्। अघिल्लो चुनावमा कंग्रेसको साथ पाएका राप्रपाका नेता बोहरा यसपालि कंग्रेस उम्मेद्वार खाँडसँग प्रतिस्पर्धा गर्दैछन्। एमालेका घनश्याम भूषाल 32,866 मत सहित अघिल्लो चुनावमा विजयी भएका थिए। कंग्रेसको समर्थन पाएका बोहराले 27,422 मत पाएका थिए। गठबन्धनका अन्य दल माओवादी केन्द्र, एकीकृत समाजवादी तथा लोकतान्त्रिक समाजवादी पार्टी लोसपाका नेता कार्यकर्ताको मत आफूतर्फ आकर्षित गर्न खाँडले सक्दो मेहनत गर्दै आएको देखिन्छ। 9 वर्षको अन्तरालमा प्रत्यक्षतर्फको उम्मेद्वार बनेका खाँडले चुनावी अभियानबारे भने, यस पटक चाहिँ हाम्रो यो निर्वाचन क्षेत्रमा समाजका हरेक वर्ग र तबकाका सामाजिक संस्था र व्यावसायिक संस्थाहरूले उम्मेद्वारसँग प्रत्यक्ष भेट्ने, उम्मेद्वारसँग भेटघाट कार्यक्रम राख्ने, अन्तर्क्रिया कार्यक्रम राख्ने, आफ्ना सुझाव र अनुभूतिहरू पनि राख्ने, आफ्ना समस्याहरू पनि राख्ने, उम्मेद्वारको धारणा पनि उहाँहरूले सुन्न चाहने, त्यो खालको चाहिँ नि क्रियाशीलता मैले पाएँ। पुरानो पुस्तामाझ लोकप्रिय राप्रपाका उम्मेद्वार दीपक बोहराको चुनावी अभियान सभा सम्मेलनमै बित्ने गरेको छ। घाँटीको उपचार पश्चात भोइस रेस्टमा रहेका बोहराका तर्फबाट निरञ्जन थापाले सम्बोधन गर्दै आएका छन्। युवा पुस्तामाझ आफ्नो एजेण्डा पुर्याउन संघर्षरत बोहरालाई एमाले तथा जनता समाजवादी पार्टी जसपाका नेता कार्यकर्ताको भोट आफ्नो पक्षमा पार्ने चुनौती छ। विशेष गरी पार्टी नेतृत्वप्रति असन्तुष्ट एमाले कार्यकर्ता, जसपाका युवा कार्यकर्ता तथा अन्य स्वतन्त्र मतदाताको मत पाउनु बोहराको चुनौती हो। सोही चुनौतीका बीच आयोजित चुनावी सभामा राप्रपाका नेता थापाले भन्दै थिए, यादव चौधरी दीपकवाला बिनाउँदाखेरिमा अनेकतामा एकता नेपालीको विशेषता भयो, सबै कुरो मिल्यो नि। गत स्थानीय तह निर्वाचनमा सो क्षेत्रमा पर्ने सबै पालिका कंग्रेसले जितेको छ। 1,32,791 मतदाता रहेको क्षेत्र नम्बर 3 मा दलगत र स्वतन्त्र गरी 22 जना प्रतिस्पर्धामा छन्। मतदाताको ध्यान अन्य उम्मेद्वारतिर समेत जाने गरेका कारण खाँड र बोहरा बीचको प्रतिस्पर्धा रोचक हुने देखिन्छ। स्थानीय मतदाता शंकर प्रसाद नेउपाने भन्छन्, कोही भोगेका छन्, कोही जानेका छन्, बुझेका माहौल बुझेका छन्, कोही यत्तिकै पनि उठेका छन्, त्यो चाहिँ ख्याल गर्नु पर्यो। अब अरू चाहिँ नेताहरू अब उठेछन्, अरू पार्टीहरू उठेछन्, अब काम गर्ने को हो, पहिला दिएको पनि छन् होइन, माहौलै खराब छ, पुरै व्यापार व्यवसाय। मतदातामा दलीय उम्मेद्वारप्रति नकारात्मक दृष्टिकोण, युवा मतदाताको भावनाको व्यवस्था लगायतका कारण आफू अलोकप्रिय उन्मुख भएको बारे उम्मेद्वार जानकार छन्। सोही कारण चुनावी प्रचारमा मतदातासँग प्रत्यक्ष भेटघाट उनीहरूको प्राथमिकतामा पर्दै गएको बुझिएको छ। राजनीतिका पुराना र सातिर खेलाडी खाँड र बोहरा कसले बाजी मार्लान् त्यो अहिले नै भन्नु हतार हुनेछ। रेडियो कान्तिपुरका लागि सहकर्मी दिपेन्द्र बडुवाल र सञ्जु पौडेलको सहयोगमा रमेश दुलाल, रूपन्देही। सिराहाका 4 क्षेत्र मध्ये सत्ता गठबन्धनले कंग्रेसका 2, माओवादी र एकीकृत समाजवादीका 1 उम्मेद्वार उठाएको छ। एमाले र जसपाले सो जिल्लामा 2 उम्मेद्वार उठाएको छ। गएको स्थानीय तहको मत परिणामलाई आधार मान्दा सो जिल्लाका 3 वटा निर्वाचन क्षेत्रमा सत्ता गठबन्धन बलियो देखिन्छ भने क्षेत्र नम्बर 3 मा एमाले जसपा समीकरण बलियो छ। सिराहा क्षेत्र नम्बर 1 मा कुल 23 जना उम्मेद्वार चुनावी मैदानमा छन्। कंग्रेसका निवर्तमान सांसद पदम नारायण चौधरी सत्ता गठबन्धनको तर्फबाट उम्मेद्वार छन् भने एमाले नेता रामशंकर यादव पनि अर्का बलिया प्रतिस्पर्धी हुन्। एमाले उम्मेद्वार यादवलाई जसपाको साथ छ भने कंग्रेस उम्मेद्वार चौधरीलाई एकीकृत समाजवादी र माओवादीको साथ छ। स्वतन्त्र तर्फबाट सरिता गिरीको उम्मेद्वारीले पनि यस क्षेत्रको चुनावी प्रतिस्पर्धा हेर्न लायक देखिन्छ। स्थानीय तहको मत परिणाम अनुसार एमाले र जसपाको 27,603
3 मत र 41 वटा मध्ये 27 वटा जितेको गठबन्धनको 32,271 मत छ। तर एमाले जसपासँगको तालमेलले यस क्षेत्रका केही मतदाता असन्तुष्ट हुँदा मत बाढिने आकलन छ। स्थानीय दीपक कुमार यादव भन्छन्, अब एकचोटि चाहिँ फरम थियो त एमाले थियो, अब चाहिँ फरम एमाले दुवै चाहिँ मिलिसक्यो। अब त यहाँ फरम कहाँ गयो थाहा छैन। फरम अब त फरम पनि एमाले भइसक्यो। सबै नेताहरूले अब दुवैजना किन मिलियो? सत्ता गठबन्धनको साथ र एमाले जसपा समीकरण रुष्टहरूको भोट पनि आफैमा आउने हुँदा जित सहज भएको पदम नारायणको दाबी छ। यहाँ जो मूल व्यक्ति जो चाहिँ पहिले संसदमा लडेका थिए, जो कांग्रेसबाट नै गएको हो, त्यो नै स्वतन्त्र उम्मेदवार भएर गइदिया छ अरूको ठाउँमा 2 नम्बर क्षेत्रमा। उसले 100% मलाई समर्थन गरिरहेछ। आफू त स्वतन्त्र उम्मेदवार लडेको छ, तर यो साइडमा 100% मलाई समर्थन गरिरहेछ। एमालेका उम्मेद्वार रामशंकर यादव पनि जित्नेमा ढुक्क छन्। तर प्रहरी जवान एम बहादुर बस्नेतको हत्या अभियोगमा जिल्ला अदालतले कर्तव्य ज्यान मुद्दामा 2061 मा जन्म कैदको सजाय सुनाएका उनी 2076 सालको संविधान दिवसको अवसरमा राष्ट्रपति विद्यादेवी भण्डारीबाट माफी पाएपछि उनी राजनीतिमा फर्किएका हुन्। यो पृष्ठभूमिका कारण उनी केही कमजोर देखिए पनि उनी त्यो मान्न तयार छैनन्। जनता परिवर्तन खोजेको छ, नयाँ अनुहार खोजेको छ, विकास प्रेमी खोजेको छ, समाज प्रेमी खोजेको छ। यसकारण मेरो मनोबल अगाडि छ। सिराहा क्षेत्र नम्बर 2 मा नेपाली कंग्रेसकी नेत्री चित्रलेखा यादव र जसपाबाट राजकिशोर यादव बीच टक्राव हुने देखिन्छ। अझ यी दुई उम्मेद्वारले सार्वजनिक सभामा एक अर्का विरुद्ध गर्ने कटु र निम्न स्तरको आलोचनाले पनि उनीहरू बढ़ी चर्चामा छन्। यसअघि जिल्लाका फरक निर्वाचन क्षेत्रबाट निर्वाचित भएर मन्त्री बनिसकेका उनीहरू यस पटक एउटै क्षेत्रबाट आम्ने सामने भएका हुन्। गठबन्धनसँगै महिला उम्मेद्वार भएका कारण आफ्नो लागि जित सहज रहेको यादवको दाबी छ। विभिन्न ठाउँमा महिलाहरूमा चाहिँ जुन खालको उभार देखिन्छ, त्यो कोन सभाहरूमा नै पुरुषहरूभन्दा महिला मतदाता चाहिँ बढी आएको देखिन्छ। यस पटकको चुनावमा निर्वाचन क्षेत्र परिवर्तन गरेका राजकिशोर यादवलाई मतदाता रिझाउन थप मेहनत गर्नुपर्ने देखिएको छ। अघिल्लो निर्वाचनमा सिराहा क्षेत्र नम्बर 4 बाट विजयी उनी अहिले क्षेत्र नम्बर 2 बाट चुनावी प्रतिस्पर्धामा छन्। क्षेत्र परिवर्तन भए पनि जित कठिन नभएको उनको दाबी छ। जनताको साथ छ, जनतामा एक प्रकारको उत्साह छ। अब अहिले जुन गठबन्धन भएको छ त्यसले नैतिक रूपमा यो गठबन्धनले राम्रो गर्छ भन्ने विश्वासका साथ कार्यकर्ता जनताहरूले साथ दिएको स्थिति छ। क्षेत्र नम्बर 3 मा 2 पूर्व मन्त्रीको भिडन्त छ। सत्ता गठबन्धनका तर्फबाट माओवादी नेता एवं पूर्व मन्त्री विश्वनाथ शाह र एमालेको तर्फबाट पूर्व कानून मन्त्री लीलानाथ श्रेष्ठ बीच प्रतिस्पर्धा हुने देखिन्छ। दलहरू सिद्धान्त विचारलाई हत्याउँदै अपवित्र गठबन्धनमा लागेको भन्दै यस क्षेत्रका मतदाता भने पार्टी नभई व्यक्ति हेरेर भोट हाल्ने मनस्थितिमा हुँदा परिणाम के हुने हो सहजै अनुमान लगाउन सकिने अवस्था छैन। मतदाता भन्छन्, तेरा जान्छ घुमेर पनि आउँदैन, कहिले पनि आउँदैन। नयाँ फेसको हामी दिन्छौँ। मान्छे हामीले पार्टीलाई त हेरेर थाकिसक्यो हामी। यस्तै क्षेत्र नम्बर 4 मा एकीकृत समाजवादीका मधेस प्रदेश इन्चार्ज धर्मनाथ प्रसाद शाह र जसपा तर्फका उम्मेद्वार वीरेन्द्र प्रसाद महतो बीच टक्राव हुने देखिन्छ। गत स्थानीय तह निर्वाचनमा गठबन्धनमा रहेका दलको हिसाब गर्दा एमाले जसपा गठबन्धनको 28,285 र सत्तारूढ गठबन्धनको 28,289 मत छ। दुई गठबन्धन बीच झिनो मतान्तरको मात्र फरक हुँदा यस क्षेत्रको प्रतिस्पर्धा अझ रोचक देखिन्छ। रेडियो कान्तिपुरका लागि भरत जर्गा मगरका साथमा तुलसी अर्याल। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तार। कान्तिपुर सविस्तार। देशभर प्रत्यक्षतर्फ महिला उम्मेद्वार न्यून भएको भन्दै आलोचना भइरहेका बेला दाङमा प्रमुख दलसहित प्रतिनिधि सभा र प्रदेश सभामा गरी 9 जना महिलाको उम्मेद्वारी परेको छ। लुम्बिनी प्रदेशको राजधानी भएको दाङमा पनि अन्य क्षेत्रमा जस्तै चुनावी रौनकता बढ्दै गएको छ। सत्तारूढ गठबन्धन र एमालेको तर्फबाट गरी प्रतिनिधि सभातर्फ 3 वटै क्षेत्रमा महिला उम्मेद्वार प्रतिस्पर्धामा छन्। त्यति मात्र होइन, एमालेको आधिकारिक उम्मेद्वार विरूद्ध समेत महिला नेत्रीले उम्मेद्वारी दिएका छन्। आगामी निर्वाचनका लागि दाङमा 4,14,956 जना मतदाता छन्। ती मध्ये 2,11,046 जना महिला मतदाता छन्। गोराहीको व्यस्त बजारमा व्यवसाय सञ्चालन गर्दै आएकी एक महिलाले भनिन्, मीरा डीसी छेत्री, हामी त एकदमै उत्साहित पनि छौं, तर उत्साहित मात्रै भएर भएन कि एकदमै काम गरेर देखाउनु पर्यो नि त। उहाँहरूले विश्वास त छ, उहाँहरूले के गर्नुहुन्छ भन्ने त छ, तर मैले विश्वास भन्दा पनि उहाँहरूले काम गरेर देखाउँदा चाहिँ एकदमै राम्रो हुन्छ हैन। प्रतिनिधि सभा निर्वाचन क्षेत्र नम्बर 1 मा एमालेकी शान्ता चौधरीले
गठबन्धनका साझा उम्मेद्वार एकीकृत समाजवादीका पूर्व सांसद मेटमणि चौधरीसँग प्रतिस्पर्धा गर्दैछन्। सोही क्षेत्रमा राप्रपाकी लिली बुढाथोकी, लोसपाकी प्रतिमा बुढा मगर तथा संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चकी रुक्मिणी चौधरी र हाम्रो नेपाल पार्टीकी गंगा चौधरीको उम्मेदवारी परेको छ। एमालेबाट टिकट नपाएपछि गंगा चौधरीले अर्को पार्टी रोजेकी हुन्। क्षेत्र नम्बर 2 मा माओवादी केन्द्रकी रेखा शर्माले एमाले महासचिव एवं पूर्व मुख्यमन्त्री शंकर पोखरेललाई हराउन गठबन्धनको साथ पाएकी छिन्। यी क्षेत्रमा नेपाल आमा पार्टीकी गीता राउतले समेत प्रतिस्पर्धा गरिरहेकी छिन्। क्षेत्र नम्बर 3 मा गठबन्धनका साझा उम्मेद्वार कांग्रेसका दीपक गिरीसँग एमालेकी कोमल ओलीको प्रतिस्पर्धा छ। कतिपय मतदाताले महिला वा पुरुष जो भए पनि आफ्नो अपेक्षा अनुसार उनीहरूले काम गर्न नसक्ने टिप्पणी गरेका छन्। दाङका अर्का मतदाता सुमन शर्मा भन्छन्, जुन विकासको नाममा बजेटहरू हाल्छन् त्यसलाई सर्वसर्व तरिकाले जनताको घर घरमा पुग्ने गरी विकास गरिदिए हुन्थ्यो भने मात्र। पानीको समस्या छ, बाटोको समस्या छ, बिजुलीको समस्या छ, बर्खा लाग्यो मलखातको समस्या छ, बिउ बिजनको समस्या छ। जनता र यिनी समस्याहरूको समाधान गरिदिएपछि जले जिते पनि खासै फरक पर्दैन। प्रदेश सभाका 6वटा क्षेत्रमा 45 जना पुरुष उम्मेद्वार छन् भने महिला 1 जनाको मात्र उम्मेदवारी छ। दाङ क्षेत्र नम्बर 3 को खमा स्वतन्त्र उम्मेदवारी दिएकी अमृता कुमारी बस्नेत उम्मेदवार छिन्। प्रदेश सभामा न्यून संख्यामा भए पनि प्रतिनिधि सभाका लागि यस पटकको निर्वाचनमा महिला प्रतिस्पर्धालाई अधिकार कर्मीले भने सकारात्मक रूपमा लिएका छन्। अधिकार कर्मी लक्ष्मी आचार्यले भनिन्, दाङका 3वटै निर्वाचन क्षेत्रमा यो प्रतिनिधि सभामै उम्मेदवारहरू देख्दाखेरि तर प्रदेश सभातिर निराशापूर्ण नै स्थिति छ। केही महिला भइकन पनि फेरि महिला मुद्दामा उहाँहरूको संवेदनशीलता एउटै लेभलको छ, एकै नासको छ दृष्टिकोण भन्न चाहिँ सकिँदैन। कम्तीमा पनि अहिलेको नागरिकताको जल्दो बल्दो विषयमा यो पाटोलाई चाहिँ उहाँहरूले 1 नम्बरमा उठाउनु पर्छ जस्तो चाहिँ मलाई लाग्छ। विकास निर्माण समृद्धि भनिरहेछौँ नि त हामीले, यी तमाम खालका कुराहरू गरिरहँदाखेरि पनि यो भित्र पनि कहाँनिर छ त लैङ्गिक पक्ष होइन, त्यो पाटो के हो भन्ने हिसाबले चाहिँ उहाँहरूले हरेक चिजहरूलाई चाहिँ जोड्न पर्छ। महिलाहरू प्रतिनिधि सभा र प्रदेश सभामा निर्वाचित हुँदा महिलाहरूले भोग्दै आएका समस्या समाधान हुने अपेक्षा समेत अधिकार कर्मीहरूले राखेका छन्। नेतृत्व तहसम्म महिलाको पहुँच भए नीति निर्माणमा उनीहरूको सक्रिय सहभागिता रहने धारणा उनीहरूको छ। दाङकी अर्की महिला अधिकार कर्मी सुशीला पौडेलले भनिन्, महिला प्रतिनिधिहरू जानुपर्छ, यो सबै जिल्लाबाट धेरैको प्रतिनिधित्व हुन पर्थ्यो, कम भयो, दाङबाट यो भयो, राम्रो पक्ष हो। नेतृत्वमा पुगेर काम गर्नुहुन्छ, सानो सहकारीदेखि लिएर अन्य सामाजिक संघ संस्थामा पनि महिलाहरूले अलिकति आफ्नो जिम्मेवारीलाई वहन राम्रो पारदर्शी हिसाबले गरेको भन्ने बुझिन्छ। र पनि फेरि अब राजनीति क्षेत्रमा पनि त्यो गर्नुहुन्न भन्ने हामीलाई लाग्दैन, गर्नुहुन्छ। हिजोभन्दा अलिक फरक परिवर्तन त भयो, अझै गर्न बाँकी छ। बनेका कानूनहरूलाई कार्यान्वयन गर्न बाँकी छ। महिला प्रतिनिधित्व हुन, महिला प्रतिनिधिहरूले जित्न जरुरी छ। दाङका 3वटा क्षेत्रमा गरी प्रतिनिधि सभातर्फ विभिन्न दल र स्वतन्त्रबाट 35 जना पुरुष उम्मेद्वार निर्वाचनमा होमिएका छन्। मुलुकलाई राजनीतिक स्थायित्व र समृद्धिको बाटोमा लैजाने दलहरूका महिला उम्मेद्वारले जित्न सक्छन् वा सक्दैन भन्ने उदाहरण बनाउने मौका दाङले यो पटक पाएको छ। रेडियो कान्तिपुरका लागि सहकर्मी दुर्गालाल केसीका साथमा नवीन कोइराला, तुलसीपुर, दाङ। कान्तिपुर सविस्तार। सरकारले प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि 4 दिन बिदा दिने भएको छ। मंगिर 4 मा हुने प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि गृह मन्त्रालयले शिक्षण संस्था र विद्यालयमा 3 दिन, सरकारी कार्यालयले सार्वजनिक निकायलाई 2 दिन सार्वजनिक बिदा दिने निर्णय गरेको हो। गृह मन्त्रालयले आज एक विज्ञप्ति जारी गर्दै प्रतिनिधि सभा र प्रदेशसभा निर्वाचनका लागि शिक्षण संस्थान र विद्यालयलाई मंगिर 2 देखि 5 गतेसम्म र सार्वजनिक निकाय र सरकारी कार्यालयमा मंगिर 4 देखि 5 गतेसम्म मंगिर 4 र 5 गते बिदा दिने निर्णय गरेको हो। अब आर्थिक समाचार। वाणिज्य बैंकहरूले आगामी मंगिरमा निक्षेपको ब्याज दर नबढ़ाउने भएका छन्। नेपाल बैंकर्स संघको आज बसेको बैठकले मंगिरमा निक्षेपको ब्याज दर नबढ़ाउने निर्णय गरेको हो। मंगिरका लागि बैंकहरूले गत कार्तिककै बराबर ब्याज दर प्रकाशित गर्ने निर्णय भएको नेपाल बैंकर्स संघका उपाध्यक्ष सुनिल केसीले जानकारी दिनुभयो। ब्याज दर बढ़ाएर निक्षेप नबढ़ने र लागत मात्र बढ़ने भएकाले मंगिरमा ब्याज दर स्थिर राखिएको उहाँले बताउनुभयो। अब अन्तर्राष्ट्रिय प्रसंग G20 सम्मेलनमा जारी घोषणापत्रको मस्यौदाले युक्रेन युद्धको निन्दा गरेको छ। इन्डोनेसियामा भएको सम्मेलनको घोषणापत्रमा युक्रेन युद्धले विश्वव्यापी अर्थतन्त्र कमजोर पारेको उल्लेख गरिएको बीबीसीले जनाएको छ। बेलायतका प्रधानमन्त्री ऋषि सुनकले युक्रेनमा रूसको बर्बर युद्धको आलोचना गर्नुभएको छ। सुनकले राष्ट्रपति पुटिनको सट्टा बालीमा G20 मा भाग लिइरहेका रूसका विदेश मन्त्री सर्गेई लाभरोभलाई युक्रेनबाट रूसको बहिर्गमन चाहेको बताउनुभयो। युक्रेनमा रूसी आक्रमण शुरू भए यता बेलायती प्रधानमन्त्रीले वरिष्ठ रूसी अधिकारी
राष्ट्रपतिसँग प्रत्यक्ष भेट गरेको पहिलो पटक हो। G20 सम्मेलनमा भिडियो मार्फत देखा परेका युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले युद्ध रोक्न आह्वान गर्नुभएको थियो। हिजो सम्मेलन शुरू हुनु पूर्व अमेरिकाका राष्ट्रपति जो बाइडेन र चीनिया समकक्षी सी जिनपिङ बीच भेटवार्ता भएको थियो। शुक्रबार दुवै नेताबीच युक्रेन युद्धका बारेमा समेत कुराकानी भएको थियो। अब खेल समाचार। पाकिस्तानसँग भोलि हुने अन्तर्राष्ट्रिय मैत्रीपूर्ण फुटबल म्याचमा जित हात पार्ने मुख्य प्रशिक्षक प्रवेश कटुवालले दावी गरेका छन्। दशरथ रंगशालामा आज आयोजित प्री म्याच कन्फरेन्समा प्रशिक्षक कटुवालले घरेलु मैदानमा जित निकाल्न राष्ट्रिय टोलीको मनोबल उच्च रहेको बताए। छोटो समयको तयारीका बावजुद राम्रो टोली छनौट गरेको उनको भनाइ छ। नेपाल रोहित चन्दको कप्तानीमा मैदान उत्रँदा पाकिस्तानको नेतृत्व हसन बसरीले सम्हाल्नेछन्। विश्व फुटबलको सर्वोच्च निकाय फिफाको निलम्बन फुकुवापछि पाकिस्तानले 3 वर्षपछि पहिलो अन्तर्राष्ट्रिय खेल नेपालसँग खेल्न लागेको हो। त्यसैले पाकिस्तानले आफ्नो साख जोगाउने चुनौती छ। लामो समयपछि फुटबलमा फर्किएकाले नेपाल विरूद्धको खेल जितकै लागि खेल्ने पाकिस्तानका मुख्य प्रशिक्षक शहजाद अनवरले बताए। नेपाल र पाकिस्तान चिर परिचित प्रतिद्वन्दी समेत हुन्। यी दुई बीच भएका पछिल्ला 17 खेलमा नेपालले 5 खेल जित्दा पाकिस्तानले 7 खेल आफ्नो पक्षमा पारेको छ। 5 खेल भने बराबर भएका छन्। खेल काठमाडौँको त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा साँझ 5 बजे शुरू हुनेछ। हवस् त यिनै प्रसंगसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरी हुनेछ। सूरज र म पार्वता आज्ञा माग्छौं। नमस्कार।